सरकारले झापाको दमकमा विश्वकै अग्लो गौतम बुद्धको मूर्ति निर्माण गर्ने घोषणा गरेको छ। प्रदेश र स्थानीय सरकारले पनि यही ठाउँमा भ्यू टावर र स्मार्ट सिटी लगायतका महत्वाकांक्षी योजना सार्वजनिक गरे। तर योजना अनुसारका काम भने खासै अगाडि नबढेपछि विद्यार्थीहरूले सरकारले लिएको परिकल्पनामा नमुना संरचना तयार पारेका छन्। गत माघ 17 गते प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुभएको दमकको बृहत बाल महोत्सवमा विद्यार्थीले बनाएका यस्ता अनेकन सिर्जना प्रदर्शनीमा छन्। कतिपय विद्यार्थीले समाजको चरित्रलाई चित्र बनाएर यथार्थ चरितार्थ गरेका छन् भने कतिपयले उपकरण नै बनाएका छन्। ग्रुप बनाउँदाखेरि के गर्ने त भन्ने एउटा प्रश्न हुन्छ, त्यो प्रश्नलाई हामीले आफ्नै आफ्नै अब के बनाउने भन्ने आफ्नो आफ्नो आइडिया थियो, त्यसलाई हामीले समृष्ट गऱ्यौँ एउटा ग्रुपले। यो के गर्न सकिन्छ, सबैको आइडियालाई थोरै थोरै लगाएर के बनाउन सकिन्छ भन्ने कुरालाई हामी यहाँ प्रस्तुत गऱ्यौँ। यसमा चाहिँ हामीले के गर्यौँ भने एउटा स्मार्ट सिटीमा दमक अहिले टाउन मात्रै चिनिन्छ, एउटा दमकलाई टाउनको साटो एउटा स्मार्ट सिटीको रूपमा चिनाउनुलाई हामीलाई के चाहिन्छ त्यो चाहिँ हामीले यहाँ प्रस्तुत गऱ्यौँ। प्रदेश स्तरीय बृहत बाल महोत्सवमा बालबालिकाभित्र लुकेर रहेका प्रतिभा तथा कलाहरू प्रस्फुटन गराइएको छ। प्रधानमन्त्री ओलीको समृद्ध नेपाल सुखी नेपाली अभियानमा बालबालिकाको समेत महत्त्वपूर्ण भूमिका हुने भएकाले दमक नगरपालिकाले बृहत बाल महोत्सव आयोजना गरेको जनाएको छ। जस्तो उदाहरणको लागि दमक नगरपालिकाको फोहोर मैला व्यवस्थापनको प्लानिङ नगरपालिकाले कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि उनीहरूले रिसर्च गरेर देखाएका छन्। बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, उनीहरू वर्तमानको साझेदार पनि हुन् भन्ने सोचले नगरले बालमैत्री स्थानीय सरकारको नारा दिएर बृहत बाल महोत्सव सञ्चालन गरेको हो। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।